वरीपरी पातालो बस्ती भालुखोलाको एउटा बगरमा एउटा खरले छाएको झोपडी हो। त्यही झोपडीमा जन्मिएका थिए बाल गायक अशोक दर्जी। भनिन्छ नि हरेक कुराको समय आउँछ। मानिसको जीवनमा कतिखेर दुःख पछि सुख आउँछ पत्तै हुँदैन। यस्तै भयो अशोक दर्जीको जीवनमा। हिजो उनी सडकमा थिए, आज उनी महलमा छन्। हिजो उनी स्वयं गीत गाउँदै माग्दै हिँड्थे, तर आज उनी गरिब अनि दुखीलाई सहयोग गर्ने हैसियतका भइसकेका छन्। दर्शकवृन्द नमस्कार। कलाकारहरूको सुख अनि दुःखका कथामा आज मैले सबैले असाध्यै मन पराउनु भएका बाल गायक अशोक दर्जीको रुवाउने जीवन कथा प्रस्तुत गर्दैछु। यो भिडियो हेरेपछि तपाईँलाई लाग्नेछ, यदि हाम्रो भाग्य र कर्मको पूर्ण संयोजन जुड्यो भने सफलता हाम्रो वरिपरि नै छ। आजको भिडियोमा म अशोकको त्यो तितो विगत, दुःखद बाल्यकाल, पढाइ, साङ्गीतिक यात्रा, फेरिएको नयाँ जिन्दगी, कमाइ र अशोकसँग जोडिएको सुख अनि दुःखका कथाहरू सुनाउनेछु। कृपया अशोक दर्जीको सम्मान र थप हौसला बढाउन यो भिडियोलाई एक लाइक गरी अन्त्यसम्म हेरिदिनुहोला। अशोकको दुःखद बाल्यकाल। 2066 साल मङ्सिर 15 गते झापा जिल्लाको दमक बालुखोलामा जन्मिएका थिए अशोक दर्जी। बुबा पुणा दर्जी र आमा ललिता दर्जीका छोरा अशोकका 3 बहिनी समेत रहेका छन्। धेरैले अशोक दर्जी भनेर चिने पनि गाउँमा उनलाई अचुकृष्ट रबिन भनेर समेत चिन्दथे। झापाको एक गरिब परिवारमा जन्मिएका अशोकले घरको कमजोर आर्थिक अवस्थाका कारण सानोमा यथेष्ट पढ्न पाएनन्। हुन त उनको ध्यान पढाइमा भन्दा पनि गीत गाउनेतर्फ बढी हुन्थ्यो। सुरुमा अशोक आफ्नै गाउँमा छर छिमेकमा गीत गाउँथे, तर बजारमा गीत गाउँदा अशोकलाई केही दिलदार व्यक्तिहरूले पैसा समेत दिन्थे। गीत पनि गाउन पाउने, त्यसमाथि धेरै थोरै पैसा पाउने भएपछि अशोक सडकमै समय बिताउन थाले। अरू साथी झोला बोकेर स्कुल जाने बेलामा उनी बजारतिर गीत गाउन दौडिन्थे। उनका बुबा पुणा दर्जी खेतबारीमा कडा परिश्रम गर्दथे, यता अशोक भने प्राय सडकमै दिनरात बिताउँथे। यतिसम्म कि कहिले त उनी महिनौसम्म घर आउँथेनन्। दर्शकवृन्द, प्राय अशोक सडकमा गीत गाउन 2-4 साथीलाई लिएर हिँड्थे। प्राय उनी बाल्यकालमा आमा बासँग सँगै बस्दैनथे। लगभग सडक नै उनको घर र पैसा सहयोग गर्ने व्यक्ति उनको परिवार भइसकेका थिए। 2-4 साथी लिएर हिँड्ने अशोक सानैबाट सहयोगी स्वभावका थिए। आफूले गीत गाएर कमाएको पैसाले उनी साथीहरूलाई समेत पाल्दथे। आफू जे खान्थे साथीहरूलाई पनि त्यही खुवाउँथे। समग्रमा अशोकको बाल्यकाल असाध्यै दुःख र पीडामा बितेको थियो। दर्शकवृन्द, कुनै बेला सडकलाई कर्मथलो बनाएका अशोकको एकाएक जिन्दगी फेरिएको छ। उनी सडकबाट अहिले महलमा पुग्न सफल भएका छन्। आखिर कसरी छोटो समयमा उनले यति धेरै सफलता पाए त? उनको सफलताको कथा पनि बडो गजबको छ। अशोकको साङ्गीतिक सङ्घर्ष र सफलताको कथा सुरु हुन्छ आजभन्दा ठ्याक्कै 8 पहिलेबाट, जति बेला उनी करिब 6-7 थिए। उनी यसरी सडकमा गीत गाउँदै हिँड्दथे। त्यति बेला अहिले जस्तो युट्युब र मिडियाकर्मीको व्यापकता त्यति थिएन। केही नाम चलेका मिडियाकर्मीहरू अशोकको प्रतिभाको खोजी गर्दै झापा स्थित उनको घरैमा पुगे। विभिन्न अनलाइन मिडियामा छाइसकेपछि धेरै दर्शकहरूले उनको स्वर मन पराए। रोडमा गीत गाइरहेको भिडियो अन्तत रातारात भाइरल हुन पुग्यो। उनी रातारात चम्किए। हिन्दी नेपाली गरी सबै गीत कण्ठ गरेका अशोक नपत्ताउँदो तरिकाले चर्चाको शिखरमा पुग्न सफल भए। दर्शकवृन्द, अब भने अशोकको जीवनले कोल्टे फेर्नेवाला थियो। अशोकको मात्र होइन, गरिबीको रेखामुनि परेका उनका परिवारको समेत जीवन बदलिनेवाला थियो। यही क्रममा 5-6 पहिला अशोकको जीवनमा फरिस्ता बनेर आए गायक सङ्गीतकार टङ्क बुढाथोकी। वास्तवमा आज अशोक जुन स्थानमा छन् त्यसको मुख्य श्रेय जान्छ गायक सङ्गीतकार टङ्क बुढाथोकीलाई। आखिर को हुन् टङ्क बुढाथोकी? किन टङ्कले अशोकलाई ल्याए सडकबाट महलसम्म?
2043 सालमा झापामै जन्मिएका टङ्क बुढाथोकी अशोकका कर्म दिने बुबा हुन्। उसो त टङ्क र अशोकको सम्बन्ध दाजुभाइको रूपमा रहेको छ, तर पनि टङ्कले अशोकलाई आफ्नै छोरा जस्तै गरी पालन पोषण गरिरहेका छन्। टङ्कले आफ्नो छोरा एआर बुढाथोकी र अशोक दर्जीलाई कहिले छुट्टै नजरले हेर्दैनन्। उनले अशोकलाई आफ्नै छोरा जस्तै माया गर्छन् र केयर गर्छन्। दाई टङ्कको यो उदारता र महानतालाई कहिले पनि नभुल्ने बताउँछन् अशोक दर्जी। बिएससीसम्मको अध्ययन गरेका टङ्क पेसाले सफल गायक, सङ्गीतकार र एरेन्जर समेत हुन्। हाल भक्तपुरको बालकोट बसोबास गर्ने टङ्कका काठमाडौँमा आफ्नै दुईवटा स्टुडियो छ, त्यस्तै उनको एउटा डान्स स्टुडियो समेत रहेको छ। मेहनती र मिजासिल स्वभावका टङ्कले काठमाडौँकै उत्कृष्ट स्कुल एप्पल इन्टरनेसनलमा अशोक दर्जीलाई पढाइरहेका छन्। अशोकको सम्पूर्ण पढाइ लेखाइ र सम्पूर्ण जिम्मेवारी टङ्क आफैले उठाइरहेका छन्। दर्शकवृन्द, यति मात्र होइन, टङ्कले अशोकको परिवारलाई झापामा नयाँ घर समेत बनाइदिएका छन्। अशोक दर्जीलाई माया गर्ने शुभचिन्तक, देश तथा विदेशमा हुने नेपालीको सहयोग र टङ्कको अथक प्रयासबाट अशोकको परिवार अहिले झुपडीबाट सम्पन्न घरमा बस्न सफल भएका छन्। साथै अशोककै सफलताबाट अहिले उनकी बहिनीहरूले पनि राम्रोसँग पढ्न पाएका छन्। अशोकलाई आफ्नै घरमा राख्न थालेपछि यता टङ्कलाई भने सुरुमा धेरै अप्ठ्यारो र समस्या भोग्नु परेको थियो। टङ्कका आफन्त र छिमेकी अशोकलाई टङ्कको सगोलमा राख्न चाहँदैनथे। अशोकलाई टङ्कका आफन्तले अछुतको व्यवहार गर्दथे। यस्तोसम्म भयो कि टङ्कको घरमा केही आफन्त र साथीभाइ खाना खान समेत आउँदैनथे। कतिले त टङ्कलाई टङ्क दर्जी समेत भनेर गिज्जाए, तर पनि टङ्कले अशोकको साथ कहिल्यै छाडेनन्। दर्शकवृन्द, यसरी सानै उमेरमा यति धेरै उताप चढाव भोगेका अशोक दर्जीको कहानी साँच्चीकै एउटा चलचित्रको कथाभन्दा कम छैन। पछिल्लो समय गायनसँगै धेरै चलचित्रमा समेत अशोकको माग भइरहेको छ। हाल सबै कुरालाई पछाडि राखी पढाइमा जुटेका अशोक तीन कुनेमा रहेको एप्पल इन्टरनेसनल स्कुलमा कक्षा 6 अध्ययन गर्दछन्। पढाइमा पनि अब्बल रहेका अशोकको उमेरसँगै आनी बानी र व्यवहार पनि फेरिएको छ। भविष्यमा आर्मी भन्ने सपना बोकेका अशोक गायन अलावा अभिनय, कुकिङ र सोसल वर्कमा असाध्यै रुचि राख्छन्। ठुलो भएर जनताको सेवा गर्ने उनको ठुलो इच्छा छ। आफू सडकमा हिँड्दा जसरी पीडा भोगे, ठुलो भएर कमाएपछि त्यस्ता दुखी पीडित र असहायको लागि ठुलो आश्रम खोल्ने उनको धोको छ। त्यस्तै उनले भावुक हुँदै भन्छन्, यस्तो मान्छे बन्नु छ कि ताकि मर्दा पनि धेरैभन्दा धेरै मलामी आओस्, मृत्यु पश्चात पनि सबैको प्यारो बन्न सकूँ। अहिले अशोक भलाद्मी भएका छन्। बौद्धिक एवं तार्किक कुरा गर्न खप्पिस भइसकेका छन्। उनी पशु हत्या गर्न पाप सम्झन्छन्। त्यसैले उनी केही वर्ष यता शाकाहारी समेत बनेका छन्। दर्शकवृन्द, यस्ता महान सोच राख्ने अशोक नेपाली सङ्गीत क्षेत्रका लागि चाहिने पात्र हुन्। अशोकलाई बाँकी साङ्गीतिक र उज्जवल भविष्यको शुभकामना।